नमस्कार, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईँलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेलाइकनलाई पनि प्रेस गर्नुहोला, त्यसको माध्यमबाट तपाईँ समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौर मास अनुसार माघ महिनाको 25 गते आइतबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2021 फरवरी 7 तारिक श्री सूर्य उत्तरायण प्रमादि नाम संवत्सर शिशिर ऋतु चान्द्रमास अनुसार माघ कृष्ण पक्षको एकादशी तिथि षड्तिला एकादशी रहेको छ। भ्यागात योग ज्येष्ठा नक्षत्र साँझ 4:42 त्यसपछि रहेको छ मूल नक्षत्र। त्यसै गरी भवकरण रहेको छछ सूर्योदय बिहान 6:51 तथा सूर्यास्त साँझ 5:50 हुनेछन्। चन्द्रमा वृश्चिक राशिमा साँझ 4:43 त्यसपछि धनु राशिमा। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चर बेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोग उद्वेग काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 6:51 8:13 उद्वेग बेला रहेको छ। उद्वेग बेला खराब मानिन्छ, शुभ कर्महरू नगर्नुहोला। बिहान 8:14 9:35 चर बेला रहेको छ। चर बेला मध्यम अवस्थाको राम्रो समय मानिन्छ, शुभ कर्महरू गर्न सकिन्छ। बिहान 9:36 10:58 लाभ बेला रहेको छ, लाभ बेला राम्रो मानिन्छ। बिहान 10:59 12:20 अमृत बेला रहेको छ, अमृत बेला राम्रो मानिन्छ। दिनमा 12:21 1:42 काल बेला रहेको छ, काल बेला खराब मानिन्छ। दिनमा 1:43 3:05 शुभ बेला रहेको छ, राम्रो मानिन्छ। दिनमा 3:06 4:17 रोग बेला रहेको छ। साँझ 4:28 5:50 उद्वेग बेला रहेको छ, रोग र उद्वेग बेला खराब मानिन्छ। रातिको लागि राम्रो अथवा खराब समयमा साँझ 5:51 7:27 शुभ बेला, 7:28 9:05 अमृत बेला, 9:06 10:42 चर बेला, राति 10:43 12:20 रोग बेला, राति 12:21 1:58 लाभ बेला, रात्रि 1:59 3:35 लाभ बेला रहेको छ, रात्रि 3:36 5:13 उद्वेग बेला, रात्रि 5:14 रात्रिको अन्तिम 6:50 अर्थात् सूर्योदयसम्म शुभ बेला रहेको छ। अन्य केही समयहरूमा राहुकाल साँझ 4:27 5:50 यमगण्डकाल बिहान 10:58 12:20 राहुकाल र यमगण्डकाल खराब मानिन्छन्। अभिजित मुहूर्त रहेको छ बिहान 10:35 11:23 गुलिककाल बिहान 9:35 10:58 रहेको छ। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभादी समय हेर्दा बिचको समयलाई महत्त्व दिनुहोला अथवा 5-10 छोडेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यदि तपाईँले आजको दिनमा यात्रा गर्ने चाहना राख्नुभएको छ भने साँझ 4:43 चन्द्रमा उत्तर दिशामा रहनेछन्। अर्थात् आजको दिनमा यात्रा गर्दा तपाईँले साँझसम्मको समयमा उत्तर दिशाको यात्रा गर्न सक्नुहुनेछ।
वृश्चिक राशिमा चन्द्रमा छन् साँझ 4:43 त्यही भएर पश्चिम दिशा र दक्षिण दिशाको यात्रा नगर्नु होला। पूर्व दिशाको यात्रा गर्नु छ भने तपाईँले विशेष गरेर पनि साँझ 4:43 गर्दा आफूलाई राम्रो हुनेछ। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइतेर र पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नुअघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध्वज मङ्गलम पुण्डरी काक्षो मङ्गलाय तनुहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नुहुँदैन। बाबु छोरा दाजुभाइ 9 महिला र 3 ब्राह्मणले एकसाथ यात्रा गर्नुहुँदैन। त्यसै गरी अति आवश्यक कामको साइटको लागि तथा चिना हेराउनको लागि फेसबुक पेज अस्ट्रोलोजर एमआरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा कुनै पनि सामान हराउँछ भने साँझ 4:42 एकदमै गाह्रो छ। पश्चिम दिशामा खोज्नुहोला, 64 दिनभित्रमा पाउने आशा देखिन्छ। साँझ 4:42 हराउँदा उत्तर दिशामा जानेछ। न सूर्यते न प्राप्यते भनिएको छ, अर्थात् पाउन एकदमै गाह्रो छ। त्यही भएर आफ्नो सामानको सुरक्षा गर्नुहोला। अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ। सुन्नुहोस् आजको राशिफल मेषबाट सुरु। चुचे चोला लिलु लेलो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सफलताको लागि हतार नगरेर आरामले काम लिनुभयो भने आफूलाई फाइदा हुनेछ, तर जथाभावी बोलेर काम नबिगार्नुहोला। आर्थिक स्थितिमा केही सुधार आउन सक्छ, तर शिक्षा क्षेत्रमा बढी समय दिनुपर्ने देखिन्छ। राशि मालिकको स्थिति कमजोर भएका कारणले सुखमा पनि केही कमी आउनेछ। आजको दिनमा नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला, लेनदेनबाट जोगिनुहोला। मेष राशिका व्यक्तिहरूले प्रतिदिन हनुमानजीको आराधना गर्न सक्नुहुनेछ। मेष राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्नुहोला। लगाउने रत्न मुङ्गा, राशि तत्त्व अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र, सङ्गत गण्योग्य राशि सिंह र धनु, भाग्याङ्क 1-8-10। वृष राशि ई उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवन राम्रो हुनेछ, दैनिक आयमा वृद्धि हुनेछ, जागिरमा पदोन्नति हुने सङ्केत देखिएको छ। आफन्तजन तथा इष्टमित्रको सहयोगले रोकिएको काम पुरा हुनेतर्फ जानेछ, तर आजको दिनमा वृष राशिका व्यक्तिहरूले बोली वचनमा विशेष ख्याल गर्नुहोला। समाजमा नाम कमाउने दिन परेको छ, प्रतिष्ठामा वृद्धि हुनेछ। वृष राशिका व्यक्तिहरूले प्रतिदिन माता भगवती सरस्वती माता अथवा देवी दुर्गा देवीको चाहिँ आराधना गर्न सक्नुहुनेछ। वृष राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्वर ग्रीन, दिन शुक्रवार सोमवार, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, संगत गण्योग्य राशि कन्या र मकर, भाग्याङ्क 2-7-12। मिथुन राशि का की कु घङ छ के को इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ, शारीरिक तथा मानसिक शान्ति मिल्नेछ, साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त होला, घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले प्रतिदिन भगवान विष्णुजीको आराधना गर्नुहोला। राशि मालिकको दैनिक रूपमा एक माला ओम बुम बुदाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्त्व वायु, गुणवत्ता दुई स्वभाव, रङ्ग हरियो, दिन बुधबार, राशि स्वामी बुध, सङ्गत गण्योग्य राशि तुला र कुम्भ, भाग्याङ्क 3-6। कर्कट राशि
ही हू हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा सफलता मिल्नेछ, तर आजको दिनमा कार्यक्षेत्रमा अरूको छिटो विश्वास नगर्नु होला, नत्र बन्न लागेको काम पनि फुत्कन सक्छ। मौनता कायम राख्ने तथा बाहिरी व्यक्तिको कुरामा विश्वास नगरे वैवाहिक जीवन सही दिशामा जानेछ। कुनै पनि नयाँ कामको सुरुवात नगर्नु होला। कर्कट राशिका व्यक्तिहरूले प्रतिदिन माता उमा र महेश्वरको आराधना गर्नु होला। कर्क राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम सोम सोमाय नमः मन्त्र जप गर्नु होला। राशि तत्व जल गुणवत्ता मूल रंग सेतो दिन सोमबार र बिहीबार राशि स्वामी चन्द्रमा संगत गण्य राशि वृश्चिक रमिन भाग्य अङ्क 2 र 4। सिंह राशि मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँलाई सफलताको लागि अलि बढी परिश्रम गर्नुपर्ने समय देखिन्छ। वाद विवादबाट जोगिनुहोला। कामको तनावले पारिवारिक सुखबाट वञ्चित रहनुपर्नेछ। वैवाहिक जीवनमा केही कमी कमजोरी देख्नेछन्। बोली वचनमा ख्याल गरेर आपसी समझदारीमा अगाडि बढ्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिहरूले आजको दिनमा नयाँ कामको सुरुवात नगर्नुहोला। सिंह राशिका व्यक्तिहरूले प्रतिदिन सूर्य नारायणलाई चाहिँ अर्घ्य दिनुहोला। सिंह राशिका लागि स्थायी कुराहरू राशि स्वामीको दैनिक रूपमा एक माला ओम गृणी सूर्याय नमः अथवा ओम भास्कराय नमः मन्त्र जप गर्नुहोला। सिंह राशिका लागि स्थायी कुराहरू राशि तत्व अग्नि गुणवत्ता स्थिर रङ्ग हल्का रातो अरेन्ज दिन आइतबार राशि स्वामी सूर्य संगत गण्य राशि मेष र धनु भाग्याङ्क 1 र 5। कन्या राशि टो पा पी पुषण ठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समाजमा मान प्रतिष्ठा बढ्ने नयाँ आमदानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। राशि मालिकको स्थिति राम्रो भएका कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत पनि देखिएको छ। कन्या राशिका व्यक्तिहरूको लागि प्रतिदिन भगवान लक्ष्मीनारायणको आराधना गर्न सक्नुहुनेछ। कन्या राशिका लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम बुम्बुदाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी गुणवत्ता 200 वाव रङ हरियो दिन बुधबार राशि स्वामी बुध संगत गण्य राशि वृष र मकर भाग्याङ्क 3 र 6। तुला राशि रा री रू रे रोता तितुते इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा मान्यवरहरूको संगतिले ज्ञानमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा पक्ष मजबुत रहनेछ। साथै मनले आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सामाजिक रूपमा जस पाइनेछ। धार्मिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। धनधान्य जोड्ने अवसर प्राप्त हुनेछ। गरेको कामबाट जस मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा सफलता मिल्नेछ। आजको दिनमा कुनै पनि निर्णय लिँदा बुद्धिबाट लिनुहोला, अर्थात् भावनात्मक रूपमा नजानुहोला। तुला राशिका व्यक्तिहरूले प्रतिदिन माता भगवतीको आराधना गर्न सक्नुहुनेछ। तुला राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम सुन शुक्राय नमः मन्त्र जप गर्नुहोला। तुला राशिका लागि स्थायी कुराहरूमा राशि तत्व वायु गुणवत्ता अस्थिर रङ सिल्भर क्रिम दिन शुक्रबार राशि स्वामी शुक्र संगत गण्य राशि मिथुन र कुम्भ भाग्याङ्क 2, 7 र 12। वृश्चिक राशि तो ना नी नु ने नो याई यु इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आरोग्यता प्रसन्नता मिल्नेछ। सरकारी तथा राजनीतिक क्षेत्रमा फाइदाको सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिन्छ। साथै गरेको कामबाट जस मिल्नेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ। पराक्रम बढ्नेछ। गरेको कामबाट जस मिल्नेछ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने
राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले प्रतिदिन भगवान महादेवको आराधना गर्नुहोला। सके उन त्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दना मृत्युर्मुक्षे यमाम तात मन्त्र जप गर्न पनि सक्नुहुनेछ। साथै वृश्चिक राशिका व्यक्तिहरू प्रतिदिन पानीबाट जोगिनुहोला। वृश्चिक राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम भौमाय नमः अथवा ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्नुहोला। वृश्चिक राशिका लागि राशि तत्व जल गुणवत्ता स्थिर रंग रातो दिन मंगलवार राशि स्वामी मंगल संगत गण्य राशि कर्क रमीन भाग्यांक 1, 8, 10। धनुराशि ए यो भा भी भू ध फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँलाई सामाजिक रूपमा केही अपजस आउन सक्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउनु होला। पारिवारिक सहयोग पाइनेछ तर साथीभाइहरूबाट आजको दिनमा धेरै आशा नराख्नु होला। चाहिने भन्दा बढी नबोल्नु होला नत्र बोलीको कारणले काम बिग्रन सक्छ। नयाँ कामको सुरुवात तथा किनमेलतिर नलागेको नि राम्रो हुनेछ। आवश्यक परे मात्र राम्रो साइत हेरेर यात्रा गर्नुहोला नत्र यात्रा पनि आजको दिनमा नगरेको नै राम्रो हुनेछ। धनुराशिका व्यक्तिहरूले प्रतिदिन भगवान लक्ष्मीनारायणको ध्यान आराधना गर्नुहोला। ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिहरूको लागि अन्य स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नुहोला। राशि तत्व अग्नि गुणवत्ता दुई स्वभाव रंग पहेलो दिन बिहीबार राशि स्वामी बृहस्पति संगत गण्य राशि मेष सिंह भाग्यांक 4, 9, 12। मकर राशि हो जा जी जे जु जो खाकी खुकेको गागी इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्नेछ साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्त जनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने शुभ लाभ अथवा अमृत समयमा कार्यको थालिनी गर्न सक्नुहुनेछ। मकर राशिका व्यक्तिहरूले प्रतिदिन भगवान महादेवको आराधना गर्नुहोला। राशि मालिकको दैनिक रूपमा एक माला ओम सम शनिश्चराय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी गुणवत्ता अस्तिर रंग कालो दिन शनिवार राशि स्वामी शनि संगत गण्य योग्य राशि वृषकन्या भाग्यांक 7, 10, 11। कुम्भ राशि गु गे गु सा शिशु शेषोत इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समाजमा मान प्रतिष्ठा बढ्ने नयाँ आमदानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। राशि मालिकको स्थिति राम्रो छ। भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूले प्रतिदिन शनिदेवको आराधना गर्नुहोला। राशि मालिकको दैनिक रूपमा एक माला ओम सूर्य पुत्राय नमः अथवा ओम सम शनेश्वराय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। राशि तत्व वायु गुणवत्ता स्थिर रंग कालो दिन शनिवार राशि स्वामी शनि संगत गण्य योग्य राशि मिथुन तुला भाग्यांक 7, 10, 11। मीन राशि दी दुथ जय दे दो चाची इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ। राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट फाइदा देखिन्छ। साथै गरेको कामबाट जस मिल्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। भाग्यमा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न खोज्नु भएको छ भने परामर्श लिएर महिलाको माध्यमबाट अगाडि बढ्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू राशि मालिकको दैनिक रूपमा एक माला ओम गुरवे नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल गुणवत्ता दुई स्वभाव रंग पहेलो दिन बिहीबार राशि स्वामी बृहस्पति संगत गण्य योग्य राशि कर्क वृश्चिक भाग्यांक 4, 9, 12। हस्त साथीहरू राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। फेसबुक पेज www.facebook.com/astrologer